Okay, so you're going to start with Python programming in geoinformatics. Now there are Python programming, there is a keyboard आउने points, polylines, polygons, and pixels and Python. Okay. So यो अब GIS को सुरुवात छँदै हैन जियोइन्फर्मेटिक्स भनेको के हो त कम्प्युटर एडेड स्पेशल डेटा प्रोसेसिङ हो नि त हैन त्यो कम्प्युटर एडेड अब कम्प्युटरकै सुरुवात भने चाहिँ कम्प्युटर एडेड म्यापिङ त्यो चाहिँ कहिलेबाट सुरु भयो 1960बाट है तिमीहरूलाई थाहा छ डक्टर रोजर टमिन्सन है फादर अफ GIS उसले चाहिँ के गर्नुभयो त built world's first GIS, which is CGIS, Canadian Geographic Information System, right? So after launching the CGIS, he got his doctorate from the University of London with thesis entitled The Application of Electronic Computing Methods and Techniques to the Storage, Compilation, and Assessment of Map Data, right? So which describes GIS and geospatial analysis. अब उसको चाहिँ त्यो GIS एकदमै प्रिमिटिभ हैन सुरुवाती चरणको टेक्नोलोजी भए पनि that was amazing because it could do map projection switching है हैन म्यापको एउटादेखि अर्को प्रोजेक्सनमा चेन्ज गर्ने हैन रबर सिटिङ अफ स्क्यान्डिङ हैन रबर सिटिङ भनेको चाहिँ त्यो के भन्छ ओभरले गर्दाखेरि टक्क मिलाउने के हैन त्यो त्यसको त्यो सेप अनुसार मिलाउने हैन म्याप स्केल चेन्जेस है line smoothing and generalization due to reduced number of points in feature, automatic gap closing in polygon, area measurement, dissolving, merging of polygons, geometric buffering, creation of new polygons, scanning, digitizing. अब यस्तो फिचरहरू चाहिँ जुन त्यो जियोस्पेसियल डेटा प्रोसेसिङको कामहरू नि त्यो हैन त्यो काम चाहिँ केले गर्न थाले त भन्दा यो CGIS-ले चाहिँ गर्दै हो क्यानेडियन जियोग्राफिक इन्फर्मेसन सिस्टम जुन चाहिँ रोजर रोजर टम्लिसनले चाहिँ 1960s मा बनाएको थियो अब हैन मेजर कामहरू कम्प्युटरले एड गरेर गर्ने मेजर कामहरू त यिनीहरू नै हो नि त सो अब जियोइन्फर्मेटिक्स एन्ड कम्प्युटर प्रोग्रामिङ चाहिँ कसरी लिङ्कअप हुन्छ त भन्दाखेरि अब आजकलको केसमा कमर्सियल सफ्टवेयर्सहरू धेरै नै आइरहेको छ होइन कमर्सियल र ओपन सोर्स जियोस्पेसियल सफ्टवेयर प्याकेजहरू धेरै नै आइरहेको छ सो यो जियोस्पेसियल एनालिसिस क्यान बी पर्फर्मड विथ जस्ट द क्लिक अफ अ बटन के हुन्छ त भन्दा त्यो क्लिक एन्ड पोइन्ट एन्ड क्लिक गरेरै काम गरेर हुन्छ नि त मेरो भन्ने होइन त्यो एउटा सिङ्गल क्लिक अफ अ बटनले नै यो जियोस्पेसियल एनालिसिसहरू गर्ने काम गर्छ है तर होइन हामीले सुरुमा पनि भनेको थियौँ त्यो पाइथन प्रोग्रामिङको एडभान्टेज किन हो त भन्दाखेरि पाइथन इज अ स्क्रिप्टिङ ल्याङ्ग्वेज स्क्रिप्टिङ ल्याङ्ग्वेज पाइथन यसले कोडको लाइनहरू रिड्युस गर्छ होइन पावरफुल छ धेरै खाले प्रोसेसिङहरू गर्नु मिल्छ होइन अब ग्राफिक्सदेखि लिएर होइन साइन्टिफिक कम्प्युटेसन क्यालकुलेसन्सहरू गर्नलाई इफिसियन्ट छ है त्यो कारणले पनि हामीले पाइथनको युजफुलनेसको कुरा गरेको थियौँ होइन तर अझै पाइथन चाहिँ किन युज भयो त भन्दाखेरि वी वान्ट कम्प्लिट कन्ट्रोल अन द अन्डरलाइन एल्गोरिदम्स डेटा एन्ड एक्जिक्युसन है अब हाम्रो उसले होइन आर्कजिआइएसले यदि कुनै बफर एनालिसिस गर्छ भने त्यसले त्यहाँ भित्रपट्टि होइन त्यसको ब्याकएन्डमा त त्यसले ब्याकएन्डमा त उस गरेर हुन्छ होइन म्याथै लगाइरहेको हुन्छ फर्मुला नै लगाइरहेको हुन्छ पाइप प्रोग्रामिङ नै लगाइरहेको हुन्छ होइन अब हामीलाई चाहिँ कुनै एउटा सर्टेन काम चाहिँ हामीले अटोमेट गर्नु पऱ्यो होइन जस्तै अब फर इक्जाम्पल यो मोडलिङ नै गर्न सक्छौँ नि त होइन कुनै एउटा एरियालाई लियो त्यो एरियालाई एउटा सेप फाइल राखेर क्लिप गर्यो त्यो क्लिप गरेको एरियामा चाहिँ अर्को कुनै होइन त्यहाँको एलिभेसन मोडलहरूबाट चाहिँ त्यसमा के गरेर स्लोप निकाल्यो होइन एस्पेक्ट निकाल्यो केही काम गर्यो अन्त स्लोपहरू निकालेकोबाट चाहिँ फेरि हाइड्रोलोजिकल एनालिसिसहरू गर्यो होइन त्यस्तो काम चाहिँ के छ त भन्दाखेरि यो स्टेप बाई स्टेप गर्ने कामहरू हुन्छ होइन अथवा एउटै काम चाहिँ फेरि रिपिट गर्नुपर्ने हुन्छ त्यो केसमा अब पोइन्ट एन्ड क्लिक गरिराख्यो भने के हुनसक्छ त धेरै टाइम लाग्न सक्छ है सो त्यो केसमा चाहिँ के गर्न सक्यो त भन्दा अटोमेट गर्न सक्यो त्यो कामलाई चाहिँ है सो वी वान्ट टु क्रिएट अ प्रब्लम द्याट्स इजी टु सेयर है अनि एउटै वर्क फ्लो अथवा एउटै कुनै प्रोग्राम बनाइसकेपछि सबैले चाहिँ त्यही प्रोग्राम युज गर्दा भयो होइन त्यही कुरा चाहिँ दोहोऱ्याइराख्नु परेन त्यसको युजफुलनेस
Do you want to learn geospatial analysis beyond pushing buttons in software, right? Main अब यो Python programming को काम भनेको चाहिँ so यो scripting लेखेर नै script गरेन भने गर्न सकियो त एकैचोटि मल्टिपल नम्बर अफ टास्क चाहिँ ह्यान्डल गर्न सकियो त्यसको चाहिँ एडभान्टेज चाहिँ यो हो अनि वही पाइथन एन्ड नट अदर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने चाहिँ यो गुइडो भ्यान्डरसनले के गरेर पाइथन बिल्ड गर्यो होइन यो चाहिँ अब अघि नै भनिसकेँ पहिला नै भनेको कुरा हो होइन इजी एन्ड इन्ट्युटिभ छ है पावरफुल छ ओपन सोर्स हो जसले कन्ट्रिब्युट गर्न सक्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा कोड लेख्न मिल्छ त्यो अन्डरस्ट्यान्डेबल पनि हुन्छ होइन अब एभ्रिडे टास्कको लागि पनि युज हुन्छ सर्ट टर्म होइन सर्ट डेभलपमेन्ट टाइम छिटो पनि डेभलप गर्न सकिन्छ पाइथन भने वाइडली युज हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है जनरल पर्पज प्रोग्रामिङको लागि सिन्ट्याक्स which allows programmer to express concepts in clear lines of code than other languages. Supports multiple programming paradigms, including object-oriented, imperative, functional, procedural, यो कन्टेक्स्टहरू युज गर्न सकियो भने ओओपीकै कन्सेप्ट है अब्जेक्ट-ओरिएन्टेड प्रोग्रामिङ ओके अब जियो इन्फर्मेटिक्समा चाहिँ पाइथन कहाँ युज हुन्छ होइन एज अ जियोमेटिक्स इन्जिनियर हामीलाई थाहा हुनुपर्ने कुरा हो यो है कहाँ कसरी युज हुन्छ भने as a geomatics engineer, if there is one technology you can't afford to pass up, it's Python. अब डेभलपरै भए पनि नभए पनि कुनै वर्कफोर्समा गएर काम गर्दैछौ जियोमेटिक्स इन्जिनियर हो भने यु हेभ टु अन्डरस्ट्यान्ड पाइथन है इट इज बेसिक्स पनि Python is official scripting language in ArcGIS. So ArcGIS developed by Esri is a giant company in geospatial industry, dominating in the commercial domain. Python is also official language in QGIS. QGIS is open source, free of cost, and analogous to S3's ArcGIS. So can we imagine current geospatial world without ArcGIS and QGIS? So without them, we cannot imagine, right? So at least our ArcGIS use गर्ने छैन भने पनि they are using QGIS, right? So त्यो कारणले गर्दाखेरि Python को युज चाहिँ inevitable नै छ. So we cannot imagine a geospatial world without them. When these two giants are using Python as their official scripting language, should not we geomatics professional excels our knowledge and skills in Python programming, right? So they were Python programming अझै हाम्रो एटलिस्ट बेसिक लेभलको स्किल चाहिँ चाहिन्छ है सो हामीले योभन्दा अगाडिको च्याप्टरहरूमा पढेको चाहिँ सबै बेसिक लेभलकै हो अरू ल्याङ्ग्वेजहरू जस्तै होइन यदि त्योमा हाम्रो फाउन्डेसन राम्रो भयो भने वी क्यान डु एनिथिङ हो हामीले चाहिँ अरू कुराहरूमा चाहिँ रिपिटेसन कन्सिस्टेन्सी होइन त्यो कारणले गर्दाखेरि काम गर्न सक्छ सुपर म्याप भन्नु सुपर म्याप सुपर म्यापको बारेमा अलिकति भन्नु कस्तो यो रिपअफ नै हो कि नयाँ बनाइरहेको के होला सुपर म्याप भन्ने एउटा डेस्कटप सफ्टवेयर हो जुन GIS कै काम गर्नको लागि हो बङ्गलादेशबाट बनाएको अहिले एकदम पपुलर छ के सुपर म्याप आरजीआईएस जस्तो धेरै महँगो छैन लाइसेन्स सफ्टवेयर हो हुन त नेटवर्क एनालाइसिस गर्न चाहिँ एकदम सजिलो हुन्छ सुपर म्यापबाट आरजीआईएस क्यूजीआईएस भन्दा चाइनिज कम्पनी हो अनि के यो पनि लाइसेन्स नै हो न चाहिँ स्टुडेन्टलाई फ्रीमा दिन्छ कि के छ कि ट्रायल भर्जनहरु चलाउने ट्रायल भर्जनहरु चाहिँ छ स्टुडेन्टलाई फ्री चाहिँ खै थाहा पाइएको छैन बङ्गलादेशमा बनाएको हो मैले त चाइनातिर बनाएछ कि हुन्छ सोचिरहेको थिएँ चाइनिज नै हो सर चाइनिज हो ठिक छ ओके फङ्सनालिटीहरु नयाँ छ जस्ट मान्छेहरुले चलाइरहेको छ नि धेरैले अहिले मैले नेटवर्क एनालाइसिस गर्न युज गरेको थिएँ जस आरजीआईएस भन्दा सजिलो हो नेटवर्क एनालाइसिसहरु गर्नलाई ठिक छ त्यही त हैन जियोस्पेशियल टेक्नोलोजी भन्ने चाहिँ चेन्जिङ छ क्या है अब हामीले नयाँ सफ्टवेयरहरु नयाँ कुराहरु नि आइरा छ अब त्यो ड्रोनहरुकै कुरा छ हामीले हैन ड्रोन पनि कति थोरै टाइममा हैन फेरि एडभान्स भइरहेछ नि त त्यस्तै अरु यो इन्टरनेट अफ थिङ्स भन्छ है सेन्सर टेक्नोलोजीहरु पहिला चाहिँ इन्टरनेट अफ थिङ्स भन्थ्यो अहिले चाहिँ अब इन्टरनेट अफ एभ्रिथिङ भन्दै
सबै कुरामा चाहिँ के छ त इन्टरनेट जोडिएको छ, सेन्सर टेक्नोलोजीहरू जोडिएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब अझै जियो स्पेसियल फिल्ड इज अल्सो इभल्भिङ है। जियो स्पेसियल फिल्डमा अहिले कुनै केहीमा काम गर्नु मन छ भने अपडेट हुन चाहिँ जरुरी छ होइन। त्यसको मतलब अब नयाँ नयाँ सफ्टवेयरहरू आइरहेको छ राइट। सो अब द जियो स्पेसियल टेक्नोलोजी एटमोस्फियर चाहिँ कस्तो छ त भन्दाखेरि इट कन्टेन्स हन्ड्रेड्स अफ सफ्टवेयर लाइब्रेरिज एन्ड प्याकेजेस। सफ्टवेयर लाइब्रेरिजहरू र प्याकेजेसहरू छन्। This vast array of choices is overwhelming for newcomers to geospatial analysis. होइन अलिकति इन्टिमिडेटिङ, अलिकति ओभरवेल्मिङ, अलिकति कन्फ्युजिङ गराउन सक्छ राइट। सो अल जियोस्पेसियल सफ्टवेयर क्यान बी क्याटेगोराइज देयर। अब यिनीहरूलाई मेजरली क्लासिफाई गर्ने भने कुनै चाहिँ डेटा एक्सेसको लागि मात्रै होइन, कुनै कम्प्युटेसनल जियोमेट्रीको लागि अहिले भने जस्तै नेटवर्क एनालिसिसहरू जस्तै बफरहरू कुनै केही होइन, एरिया क्यालकुलेसन त्योहरू गर्न सकियो। अब अर्को छ रास्टर प्रोसेसिङको लागि। अब यहाँ डेस्कटप टुल्सहरू छ होइन। डेस्कटप टुल्समा चाहिँ अब हाम्रो सर्टेन अब पार्सल एडिटर जस्तै डेस्कटप बेस्ड कुनै एप्लिकेसन्स अथवा त्यसको एक्सटेन्सन होइन, त्यो चाहिँ डेस्कटप टुल्समा पऱ्यो होइन। मेटा डेटा म्यानेजमेन्ट भन्ने चाहिँ अब आर्कजिआइएसमै पनि छ हाम्रो के छ आर्क क्याटलग भन्ने छ है। यदि कसैले आर्क क्याटलग युज गरेको भए त्यो आर्क क्याटलगमा चाहिँ त्यसको त्यो जुन जिआइएसमा पढ्यो नि हामीले आइएसओ स्ट्यान्डर्ड डेटाहरू, आइएसओ स्ट्यान्डर्ड मेटा डेटाहरू, कन्सेप्टहरू होइन, हो त्यो कुरा पनि त्यो मेटा डेटा म्यानेजमेन्टमा पर्छ। सो मेटा डेटामा चाहिँ के चाहिने, कस्तो चाहिने होइन। तिमीहरूले जियो नोड भन्ने युज गरेको छौ भने जियो नोड भन्ने काठमाडौँले एचपिएलले पनि पोखराको डेटाहरू, सेकेन्डरी सिटिजको डेटाहरू त्योहरू राखिरहेको हुन्छ। त्यहाँ चाहिँ के छ त त्यसमा चाहिँ यो मेटा डेटा म्यानेजमेन्ट, मेटा डेटाको एउटा सर्टेन प्रोटोकल फलो गरेर अनि अपलोड गर्नुपर्ने हुन्छ कि है। अब प्रपर मेटा डेटा नभएको डेटा चाहिँ खासै युजफुल हुन्न होइन। हामीले अब हाम्रो रिसर्चमा साइट गर्नु पऱ्यो भने होइन, कुनै काममा युज गर्नु पऱ्यो भने हामीले चाहिँ पछाडि एपेन्डिक्सतिर प्रपर मेटा डेटा नै साइट गर्नुपर्छ होइन। यो सोर्सबाट लिएको यस्तो यस्तो खाले होइन, त्यसको मेटा डेटा पनि राख्नुपर्छ। दिज क्याटेगोरिज कन्टेन्ट कोर क्यापेबिलिटिज विच आर वाइडली युज बाई मोस्ट जियोस्पेसियल सफ्टवेयर होइन। यो कुराहरू यो माथि दिएको 6-5वटा कुराहरू चाहिँ यो कोर क्याटेगोरिजहरू पऱ्यो है। अब अझै आजकल चाहिँ के पनि आएको छ त भन्दाखेरि अब आर्टिफिसियल इन्टेलिजेन्सको कन्सेप्ट पनि छ होइन। अनि यो वेब ड्यासबोर्डको कन्सेप्टहरू पनि छ होइन। तिमीहरू पनि अलिअलि सिक्दैछौ है। अब यो त्यो पनि अझै जियोस्पेसियल इन्डस्ट्रीमा अहिले रिसेन्टली होइन, रिसेन्ट डेभलपमेन्टमा भएको कुराहरूमा चाहिँ त्यो पनि पर्छ है। अब मैले भन्नु पऱ्यो भने के छ यो आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको कुरा भयो है, एआई र मेसिन लर्निङ होइन। अनि अर्को चाहिँ वेब बेस्ड यो ड्यासबोर्ड टेक्नोलोजीहरू होइन। अनि अर्को भन्नु पऱ्यो भने अब यही अहिलेकै यो सेन्सर टेक्नोलोजीहरू भयो, इन्टरनेट अफ थिङ्स, इन्टरनेट अफ एभ्रिथिङ्स भनेर भन्छ होइन। अनि अब अर्को भन्नु पऱ्यो भने यो रास्टरको त आइहाल्यो, रास्टर प्रोसेसिङको कुरा आइहाल्यो। अनि अर्को भनेको चाहिँ डेस्कटप बेस्ड होइन, डेस्कटप बेस्ड चाहिँ सल्युसन्सहरू भयो। सो यसरी पनि क्लासिफाई गर्नुहुन्छ है जियोस्पेसियल टेक्नोलोजीलाई अहिलेको रिसेन्ट ट्रेन्डहरू चाल्छ। अब के युज हुन्छ, कस्तो युज हुन्छ भन्दाखेरि चाहिँ अब जिडाल भन्ने लाइब्रेरी, जिडाल भन्ने लाइब्रेरी चाहिँ के छ त भन्दाखेरि यसले होइन धेरै कुराहरू होइन, धेरै खाले यो प्रोसेसिङमा चाहिँ युज हुन्छ होइन, डिफ्रेन्ट खाले सफ्टवेयरहरूमा। जिडाल छ हामीसँग होइन, ओजिआर छ। जिडाल भनेको मेनली यो रास्टर क्यालकुलेसनमा होइन, ओजिआर भनेको भेक्टर क्यालकुलेसनमा होइन, भेक्टर जियोमेट्री अथवा भेक्टर एनालिसिसमा। अनि त्यस्तै गरेर हामीसँग अर्को के छ त जिएस भन्ने छ होइन, यो जियोमेट्री इन्जिन ओपन सोर्स भन्छ यसलाई है। यहाँ क्रोज 4 भन्ने छ। क्रोज 4 भनेको चाहिँ यो कोअर्डिनेट ट्रान्सफर्मेसन सफ्टवेयर हो है। एउटा कोअर्डिनेट रिफरेन्सबाट चाहिँ अर्को कोअर्डिनेट रिफरेन्समा चाहिँ चेन्ज गर्ने है। सो अब यो यिनीहरू चाहिँ केमा सपोर्ट गर्छ त भन्दा यिनीहरू पाइथनको सपोर्ट गर्छ यिनीहरू है, यो लाइब्रेरीहरू है। जिडाल होइन, क्रोज 4, ओजिआर होइन, लाइब्रेरीहरू है। अब यो सफ्टवेयरहरू सबैमा युज गरिरहेको छ राइट। म्याप विन्डो होइन, गुगल अर्थ, जियोपिडिया
त्यो छ ओएसएस आइएम एफएन के आरमा होइन आरजिआइएसमा फेरि अब अर्को हामीलाई अब अहिले डेटाबेस पढिरहेको छ तिमीहरू होइन पोस्ट जिआइएस कतिको इम्पोर्टेन्ट छ भनेको थाहा हुन्छ नि रिलेसनल डेटाबेस मोडल पोस्टग्रेसको चाहिँ स्पेसल एक्सटेन्सन हो पोस्ट जिआइएस भन्ने क्युजिआइएसमा पनि होइन लिङ्क गर्नु मिल्यो भिजुलाइजेसन तपाईँलाई क्युजिआइएसको हेल्प लिएर यसले गर्छ होइन पोस्ट जिआइएस इज अल्सो भेरी इम्पोर्टेन्ट सो यिनीहरू चाहिँ सबै के छ त जिडालमै बेस्ट छ है जिडालकै फङ्सनिङ युज गर्ने होइन लाइब्रेरिजहरू युज गर्ने चाहिँ के को हो जिडालकै हो होइन ग्रास भन्ने सुनेछ होला अघि सुपर म्यापमा भने जस्तै ग्रासले पनि नेटवर्क एनालिसिसको फङ्सनालिटी चाहिँ राम्रै छ यसको तर अलिकति कम्प्लेक्स होला युज गर्नु अरू म्याप सर्भर अब यो अरू के छ होइन यो इकोसिस्टममा चाहिँ एटमोस्फियरमा जियो स्पेसल टेक्नोलोजीको एटमोस्फियर चाहिँ विदाउट जिडाल र ओजिआर चाहिँ त्यो चाहिँ इमेजिन गर्न सकिँदैन होइन त्यही भएर जिडाल र ओजिआर भनेको के हो होइन यसले के काम गर्छ भन्ने चाहिँ बुझ्नु जरुरी छ है एकदम बेसिक रूपमा भन्दा दिज आर अब पाइथन लाइब्रेरिजहरू होइन जिडाल र ओजिआर भन्ने चाहिँ है यसले के गर्छ त भन्दा दे हेभ डिफ्रेन्ट फर्मुला होइन धेरै खालि स्पेसल एनालाइसिस गर्न चाहिँ यिनीहरूसँग भित्र डिफ्रेन्ट एल्गोरिदमहरू छ डिफ्रेन्ट पहिल्यै भएको मोड्युल्सहरू छ है जुनलाई युज गरेर हामीले भेरियस यो स्पेसल एप्लिकेसन्सहरू स्पेसल एनालिसिसमा चाहिँ काम गर्न सकियो होइन जस्तै अब रास्टर क्रिएसन होइन रास्टरको तिमीहरूले रिमोट सेन्सिङ इमेजहरू धेरै जसो गुगल अर्थमा गरेको कोले चाहिँ अब डाउनलोड गरेर आफैले होइन उताबाट ल्यान्डसेट 8 अथवा ल्यान्डसेट 7 सेन्टिनलबाट डाउनलोड गरेर आफैले मोजाइकिङ गरेको आफैले लेयर स्ट्याकिङ गर्ने होइन प्यान सार्पनिङ गर्ने है अब तिनीहरूको के भन्छ प्रोजेक्सन सिस्टमहरू चेन्ज गर्ने त्यो गरेको भए डेस्कटपमा होइन उसले त अब आजकल त गुगल अर्थले एकदम सजिलो बनाइदिएको छ डेस्कटप एप्लिकेसन्समा युज गरेको भए चाहिँ गुगल अर्थ इन्जिनले होइन डेस्कटप उसमा गरेको भए त्यहाँ चाहिँ के हुन्छ त उसले त्यो सफ्टवेयरले चाहिँ यो जिडाल युज गरेर काम गर्नु हुन्थ्यो जुन चाहिँ हामीले आरजिआइएसमा होइन यो प्रोग्राम रन गर्ने बेलामा देखाउँछ नि स्क्रिप्टहरू तल सोरेर चलेको यदि एरर भयो भने त्यहाँ एरर मेसेजहरू आउँछ नि होइन त्यहाँ चाहिँ यसले जिडाल ओजिआरहरू नै युज गरेर होइन भित्र चाहिँ सो यसरी है यो जियो स्पेसल टेक्नोलोजीको एटमोस्फियर चाहिँ हेभिली डिपेन्ड अन दिस होइन पाइथन मोडल्सहरू है ओजिआर जिडाल सो heart and soul of geospatial analysis community. Nearly all significant geospatial software is dependent on 4 libraries, which are GDAL, this is for raster data processing, OGR, this is for vector data processing, PROS.4, which is geospatial data reproduction, which helps in geospatial data reproduction. एउटा coordinate system बाट अर्को coordinate system मा चाहिँ projection गर्नु पर्यो भने GIS, it is computational geometry होइन जस्तै बफर पोइन्ट लाइन एरिया पोलिगनहरू तिनीहरू कामहरू निकाल्नु पर्यो होइन कम्प्युटेसनल जियोमेट्री लगाउनु पर्यो भने द लाइब्रेरिज जिडाल ओजिआर those 4 are the heart and soul of the spatial analysis in the community on both the commercial and open source side. Right? Okay, so major data एक्सेस लाइब्रेरी चाहिँ जिडाल भनेको यसको फुल फर्म भन्न जाने हो भने जिडालको चाहिँ जियो स्पेसियल डेटा एब्स्ट्राक्सन लाइब्रेरी है अनि ओजिआरको चाहिँ ओपन जिआइएस होइन यसको चाहिँ अलि लामो छ ओपन जिआइएस सिम्पल फिचर्स रेफरेन्स इम्प्लिमेन्टेसन है यो जिडाल र ओजिआरको फुल फर्ममा चाहिँ सो जिडाल is geospatial data abstraction library does the most heavy lifting in the geospatial industry and mainly deals with raster data processing. The GDAL website lists over 80 pieces of software using the library, and this list is by no means complete. Many of those packages are industry leading open source and commercial tools. Right? So GDAL भनेको Python को geospatial data processing गर्ने लाइब्रेरी भयो हैन अब यो त पहिलाको डेटा हो होइन रिसेन्टली अब अझै धेरैले होइन अझै धेरै उसहरूले चाहिँ यसलाई युज गर्दैछन् है सफ्टवेयर युजिङ जिडाल सो 3D डिएम भ्युअर फ्रम एमएस अब के धेरै छ होइन सफ्टवेयरहरू अब हामीले युज गर्ने आरजिआइएसहरू भयो क्युजिआइएसहरू भयो होइन अरू डिफ्रेन्ट सफ्टवेयरहरू तपाईँले के गर्छन् भन्दा जिडाललाई युज गर्दै हाम्रो है सो
जियोस्पेसियल भन्ने जिडाल भन्दा भयो होइन रास्टर प्रोसेसिङ र डिफ्रेन्ट जियोस्पेसियल अपरेसन्सको लागि जिडाल चाहिँ त्यति इम्पोर्टेन्ट छ है सबैले युज गर्ने पाइथन लाइब्रेरी हो होइन त्यो पाइथन पनि सफ्टवेयर डेभलपमेन्टको लागि त यदि डेभलपर हुने हो भने होइन अब आजकल त अब वेब बेस्ड पनि छ धेरै होइन यो डेस्कटप बेस्ड भयो नि यसको लागि पनि होइन सफ्टवेयर डेभलपमेन्ट गर्ने हो भने त त्यसको पुरै फङ्सनालिटिजहरू चाहिँ अन्डरस्ट्यान्ड गर्नै पऱ्यो होइन सो ओजिआर इज द सिम्पल फिचर्स library is the vector data companion to GDAL. The OGR list is at least partial support for over 70 vector data formats. OGR serves the exact same purpose for vector data as GDAL does for raster data. 70 वटा होइन vector data format at least partially support गर्छ. It is also almost as prolific in the geospatial industry. OGR has following capabilities, right? So uniform vector data and modeling abstraction, vector data reprojection, vector data format conversion, attribute data filtering, basic geometry filtering, including clipping, pointing, polygon testing, होइन यस्तो खाले geometry operationsहरू OGR ले गर्ने भयो. So मेजर कम्प्युटेसनल जियोमेट्री लाइब्रेरीजहरूमा चाहिँ लाइब्रेरीज फर कम्प्युटेसनल जियोमेट्री एल्गोरिदम्सको लागि अघि नै आइसकेको थियो प्रोज 4 होइन सिजिएएल जेटिएस जिएस पोस्ट जिआइएस राउटिङको लागि नेटवर्क एनालिसिसको लागि होइन अब S3 नेटवर्क एनालिस्ट स्पेसल एनालिस्टहरू भइहाल्यो होइन पिजी राउटिङ हुन्छ computational geometry encompasses the algorithm needed to perform operations on vector data. So computational geometry is a fascinating subject. When writing a simple script to automate a geospatial operation, you inevitably need some special algorithm. अब यो कुनै एउटा स्पेशल एनालिसिस अथवा कम्प्युटेसनल जियोमेट्री गर्नु पर्यो भने कम्प्युटिङ गर्नु पर्यो भने होइन जस्तै हामीले युज गरेर आएको धेरै काम गरिरहेको छौँ नि त होइन जस्तै अब कुनै ठाउँमा बफर एनालिसिस गर्न पर्यो इन्टरसेक्सन युनियन होइन अनि नेटवर्क एनालिसिसको कुरा भयो कम्प्युटिङ भनेको केही त्यहाँबाट चाहिँ होइन केही न केही इन्साइट्स निकाल्नु पर्यो है कहाँनिर के भइरहेछ जस्तै अब पोजिसन निकाल्नु पर्यो कुनै पोइन्टहरूको त्यहाँ केही न केही त कम्प्युटेसन त लगाएकै हुन्छ त्यहाँ होइन अब क्लिपिङहरू गर्नु पर्यो होइन अब इक्जाम्पल बफरिङ नै गर्नु पर्यो भने के गरेर हुन्छ त कम्प्युटेसनल जियोमेट्री लगाइरहेको हुन्छ होइन हामीले के गरेको हुन्छ त्यसले पोइन्ट लाइन पोलिगनलाई केही न केही तरिकाले त्यहाँ हिसाब भइरहेको हुन्छ होइन जोड घटाउ मल्टिप्लिकेसन डिभाइड के छ एल्गोरिदममा त्यो लगाइरहेको हुन्छ अनि तिनीहरूलाई युज गरी चाहिँ लाइब्रेरीजहरू भयो यो चाहिँ अब एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा चेन्ज गर्नको लागि त के छ त फर्मुलाजहरू छ होइन डिफ्रेन्ट तरिकाको सिफ्टहरू गर्नु पऱ्यो ओरिजिन लिनु पऱ्यो पहिला होइन अब त्यसको एक्सेसहरू कसरी छ थाहा पाउनु पऱ्यो होइन अब त्यो अर्को कोअर्डिनेट सिस्टमको ओरिजिन कति छ त्यसको लागि लैजानलाई के गर्ने हो त अब होइन रोटेसन गर्ने हो कि सिफ्टिङ गर्ने हो कि होइन इन्लार्जमेन्ट गर्ने हो के गर्ने हो त्यो त सबै कम्प्युटेसनहरू चलाउनु पऱ्यो होइन सबै म्याथमेटिकल फर्मुलाजहरू पछाडि त त्यसले काम गर्नु पऱ्यो होइन त्यो गर्नलाई चाहिँ के चाहियो त भन्दा यो पाइथनको यो मेजर लाइब्रेरिजहरू यिनीहरू चाहिँ एक्सेस गर्न सकिन्छ है त्यो भनेको अब प्रोज 4 भन्ने लाइब्रेरी छ प्रोज 4 भन्ने चाहिँ लाइब्रेरी उसले युएसले बनाएको होइन युएस जियोलोजिकल सर्वे एनालिस्ट जेरी एभेन्डेन क्रिएटेड वाट इज नाउ द प्रोज.4 projection library in the mid 1990s while working at the USGS. It has since become a project of the open source geospatial foundation होइन OSGE को project भयो which contributes with contributions from many other developers है अब ओपन सोर्स भन्ने बित्तिकै त वर्ल्डभरिको सबैले कन्ट्रिब्युट गर्न पायो होइन कन्ट्रिब्युट गर्न मन छ The approach 4 accomplishes the Herculean task of transforming data among thousands of coordinate system है यो गाइज आर अवेर होइन तिमीहरूले नेपालकै डेटा युज गर्छौ भने पनि नेपालकै डेटा पनि कति गाह्रो छ होइन प्रोजेक्सन गर्नलाई हाम्रो एउटा स्पेसिफिक प्यारामिटर नभएको कारणले गर्दाखेरि है एभरेस्ट त्यो एभरेस्ट हाम्रो कति छ यो के छ एभरेस्ट 1830 अथवा जुन हाम्रो नेपाल एभरेस्ट यो डेटामा छ नि त्यसमा भएको त्यसलाई एमयुटिएमबाट हाम्रो यो WGS84 होइन त्यसमा चेन्ज गर्दाखेरि होइन कतै न कतै ग्यापहरू ट्याक्क त्यो कम्प्लिटली ओभरले नभएको हो होइन त्यस्तोहरू भेटिन्छ नि त भन्नुको मतलब हाम्रो चाहिँ यो प्यारामिटर्सहरू प्रपर प्यारामिटर्सहरू हामीले डेभलप गर्न सक्दैन छैन
है। अब आश गरौँ कुनै दिनमा होइन हाम्रो सर्भर डिपार्टमेन्टको कसैले यस्तै यो उहाँको युएसटिएसको जसरी त्यसलाई प्रोजेक्टलाई लिएर होइन उनीहरूले चाहिँ गर्न सफल हुन्छ है। अहिलेसम्म चाहिँ एप्रोक्सिमेसनले नै चलिरहेको छ है। सर्टेन प्यारामिटर XYZ चाहिँ सर्टेन नम्बरले सिफ्ट गरेरै मिलाइरहेछन् अनि कुनै ठाउँमा चाहिँ त्यो अलि मिल्दैन होइन। अनि यो उसको पनि कुरा आइरहेको थियो, नेपालमै पनि अहिले जुन हाम्रो नयाँ म्याप छ नि चुच्चोवाला आएको नक्सा, त्यो चाहिँ ल्याम्बर्ट कन्फर्मल कोनिक प्रोजेक्सन सिस्टममा छ होइन। हामीले पहिला युज गरेर आएको के थियो त एमयुटिएम होइन, ट्रान्सफर्स मर्केटर होइन, ट्रान्सफर्स मर्केटरमा थियो। अनि त्यो सेन्ट्रल मेरिडियनको कुरा चाहिँ के भएछ त भन्दाखेरि यो एमयुटिएममा युज गर्दाखेरि माथि पहाडको जिल्लाहरूमा चाहिँ राम्रै आएछ, त्यस्तो धेरै डिस्टर्सन नआएछ होइन। तराईको जिल्लाहरूमा चाहिँ अब सेन्ट्रल मेरिडियनमै पनि डिस्टर्सन आएछ है। सो त्यो कारणले गर्दाखेरि यो अहिलेको यो ल्याम्बर्ट कन्फर्मल कोनिक प्रोजेक्सन सिस्टम चाहिँ अहिले युज गरेको छ है। सो यस्तै हुन्छ। अब सकेसम्म हाम्रो यो प्रोजेक्सन गर्दाखेरि गोल भने के हो त डिस्टोर्सन मिनिमाइज गर्ने हो नि त होइन। कुनै पनि अब हामीले म्याप प्रिपेयर गर्नु भनेको त अर्थको 3D रियालिटीलाई 2Dमा ल्याउनु हो होइन। अर्थ त अब हामीलाई थाहा छ होइन, अन्डुलेटिङ सर्फेस छ, जियोइड पनि होइन, कति धेरै ठाउँ जियोइड सर्फेस चेन्जिङ छ होइन। अब त्यसलाई चाहिँ हामीले के गऱ्यौँ त भन्दा सुरुमा अब इलिप्सोइडमा प्रोजेक्ट गऱ्यौँ होइन, अर्थको इलिप्सोइडलाई बेस मान्यौँ जियोइडलाई। अनि त्यसपछि फेरि त्यो इलिप्सोइडलाई पनि हामीले के गरेछौँ त 2Dमा लिएर आएछौँ नि त होइन। 2Dमा ल्याउँदाखेरि त हामीलाई अभियसली थाहा भएको कुरा हो डिस्टोर्सन्स त हुन्छ होइन। अब हामीले कुन पार्टलाई चाहिँ डिस्टोर्सन फ्री बनाउने होइन, त्यसमा चाहिँ हाम्रो चोइस हुनु पऱ्यो होइन। त्यहाँनिर त्यो चोइस गर्दाखेरि चाहिँ धेरै कुराहरू सोच्नु पऱ्यो होइन। एनालिस्टले चाहिँ सकेसम्म डिस्टोर्सन मिनिमाइज गर्ने कुराहरू सोच्नु पऱ्यो है। र त्यस्तै गरेर अब कोअर्डिनेट ट्रान्सफर्मेसनको कुरा पनि छ, यो पनि एकदम युजफुल छ किनभने जिपिएसले WGS84मा काम गर्छ होइन। वर्ल्डलाई नै एउटा वर्ल्ड बेस्ड नै रिफरेन्स इलिप्सोइड छ, तर त्यहाँ त त्यो युज गर्दाखेरि त वर्ल्डको हरेक ठाउँमा डिस्टोर्सन्स हुँदा आउने भयो होइन। अब त्यसलाई हामीले आफ्नो लोकल डेटामा सिफ्ट गर्नु पऱ्यो होइन डिस्टोर्सन फ्री। त्यो केसमा त कोअर्डिनेट ट्रान्सफर्मेसन गर्नु पऱ्यो होइन। त्यहाँ त फर्मुलाजहरू एल्गोरिदमहरू युज हुन्छ होइन। त्यसलाई चाहिँ इजिली छिटो छरितो तरिकाले ट्रान्सफर्म गर्ने अथवा होइन त्यो काम चाहिँ अब यस्तै पाइथन लाइब्रेरिजहरूले चाहिँ हेल्प गर्नु पऱ्यो। The math to convert points among the many coordinate system is extremely complex. No other library close to the capability, you know, close to the capability close for the fact and the routine need of applications to convert data sets from different sources to a common projection make Pros.4 the undisputable leader in the area. Pros.4 can be found in virtually every major GIS package which provides reprojection support. It is available through both GRAD and OGR for vector and raster data. However, it is often useful to access the library directly because it gives you the ability to reproject individual points. Most of the libraries use incorporate Pros.4 only need to reproject entire data sets. Okay, so आफैले छुट्टै हैन छुट्टै तरिकाले चाहिँ के गर्न सक्यो त भन्दाखेरि यो प्रोजेक्सन गर्नु पर्यो होइन। आफैले एउटा केही अब तिमीहरू यो त एउटा उस पनि हुनसक्छ होइन, नेपालको यो के अरे रिसर्च टपिक जस्तो पनि हुनसक्छ नि होइन। WGS84 र नेपालको हाम्रो एमयुटिएमलाई कन्भर्ट गर्ने होइन, जुन हाम्रो एमयुटिएममै छ सबै नेसनल डेटाहरू होइन, त्यसलाई कन्भर्ट गर्ने। अब त्यो गर्दाखेरि चाहिँ के गर्न सक्यो भन्दा यस्तै एउटा लाइब्रेरिज युज गरेर आफूले चाहिँ एल्गोरिदम डिफाइन गर्न सकियो होइन कसैलाई होइन, यदि यस्तोमा गर्न इन्ट्रेस्ट भयो भने। ओके, अब GIS भन्ने छ होइन, जियोमेट्री इन्जिन ओपन सोर्स। GIS प्रोभाइड्स फलोइङ क्यापेबिलिटिजहरू अघि भनेको थियौँ हामीले कम्प्युटेसनल जियोमेट्रीको कुराहरू। GIS भनेको पनि अब होइन यसले के गर्यो त भन्दा OGC सिम्पल फिचर्सहरू होइन, GIS क्यासेल प्रेडिकेट फङ्सन्सहरू, अब यो इन्टरसेक्सन टचेस होइन, डिस्जोइन क्रसेस डिफ्रेन्ट खाले के छ त कम्प्युटेसनल जियोमेट्रीहरू चाहिँ लगाउन पायो है। अनि अब स्पेसल इन्डेक्सिङ भनेको छ। स्पेसल इन्डेक्सिङ भनेको तिमीहरूले उतातिर आर्ट्री बिट्री है त्यस्तो खाले इन्डेक्सिङहरूको बारेमा पढ्यौ कतै उसमा
के भन्छ नि डेटाबेसतिर आउनुपर्ने हो। त्यो त आइसक्यो नि, पढे हो पढाएन। छैन, उतातिर आएको छैन। यो इम्पोर्टेन्ट छ है। अब स्पेसल इन्डेक्सिङमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै सर्च गर्नु पर्यो होइन, कुनै एउटा ठुलो अब यो के छ त ल्यान्डस्लाइडको इमेज सर्च गर्नु पर्यो भने त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई यो डिभाइड गर्ने काम गर्छ कि होइन। पहिला यसरी 4 भागमा डिभाइड गर्छ, अनि फेरि यहाँ खोज्छ होइन, अनि त्यसलाई फेरि 4 भागमा डिभाइड गरेर सानो उसको त्यो सर्च एरिया कति हो होइन, त्यो आफ्नो सर्च एरियामा खोजेर अनि फेरि नेक्स्ट अर्को पिक्सल सेटतिर चाहिँ मुभ गर्दै जान्छ होइन। त्यो एउटा खालि इन्डेक्सिङ भयो। यहाँ चाहिँ डिफ्रेन्ट तरिकाको चाहिँ इन्डेक्सिङ्सहरू चाहिँ छ है। सो स्पेसल इन्डेक्सिङ गर्नलाई पनि युज हुने भयो होइन। सो ओजिसी वेल नोन टेक्स्ट एन्ड वेल नोन बाइनरी इनपुट आउटपुट है। सो यो अर्को यता पाइथनमा यो जियोस्पेसियल डेटातिर गयो भने चाहिँ अब यो डिफ्रेन्ट फर्मेट्सहरू जस्तै हाम्रो यो हामीले युज गर्ने जियोजेसन होइन, एसएचपी होइन, सेभ फाइल, यो अब जेपिजी राइट। सो अरूहरू हामीले युज गर्छौँ होइन। यस्तो यस्तो फाइल फर्मेट भने जस्तै यो वेल नोन टेक्स्ट र वेल नोन बाइनरी भनेको पनि यो यिनीहरू पनि सर्टेन फाइल फर्मेटहरू हो है। सो यिनीहरू चाहिँ यो एक्सएमएल जस्तै है, मार्कअप ल्याङ्ग्वेजहरू जस्तै होइन। जस्तै भयो यो के भन्छ अरे हाम्रो जियोजेसनहरू जस्तै है, जेसन जस्तै। सो कम्प्युटेसनल जियोमेट्री गर्नुमा चाहिँ जिओएसको युज भयो है। अनि त्यस्तै अब पोस्ट जिआइएस होइन, पोस्ट जिआइएस त तिमीहरूले युज गरिरहेको छ होला है। पोस्ट जिआइएस एकदमै इम्पोर्टेन्ट छ, ओपन सोर्स सजिलो छ होइन। As far as open source geospatial database go, PostGIS is the most commonly used spatial database. PostGIS is essentially a module on top of the well-known PostgreSQL relational database. PostGIS allows you to execute both attribute and spatial queries against a data set, right? So geospatial data, that is typical spatial data set, is comprised of multiple data types, including geometry, attributes, one or more column of data in a row. And in most cases, indexing data in PostGIS, you can query attribute data as you would any database table using SQL. This capability is not surprising as attribute data is stored in traditional database structure. However, you can also query geometry using SQL syntax. Special operations are available through SQL functions, which you can include as a part of the query. Suppose GIS is a gold standard among free and open source GIS geospatial database, right? So geospatial database use गर्ने भएपछि चाहिँ पोस्ट जिआइएस चाहिँ इट इज त्यही भने गोल्ड स्ट्यान्डर्ड होइन, इट इज भेरी युजफुल होइन, इट इज सिग्निफिकेन्ट भनौँ न, हाइली सिग्निफिकेन्ट अल्सो। सो भिजुअलाइजेसन गर्नलाई जियोस्पेसियल भ्युअर्स एन्ड जियोस्पेसियल एनालिसिस सफ्टवेयर डेस्कटप प्याकेजेसहरू हामीलाई थाहा भएकै होइन, आरजिआइएस क्युजिआइएस जस्तै नासाको छ होइन, गुगल अर्थहरू छ, यो अरूहरू डिफ्रेन्ट उसहरू क्युजिआइएस भइहाल्यो, क्वान्टम जिआइएस भइहाल्यो। अरू चाहिँ खासै युज नगरेको भयो हामीले होइन। ग्यास जिआइएस युडी भनेको पनि पपुलर नै हो, कति युज गरेको छ छैन होइन। जिबिएसआइजी, ओपन जम, नासा वर्ल्ड विन्ड होइन, गुगल अर्थ भइहाल्यो होइन, गुगल अर्थ युज गरिरहेको छ। दिज आर भिजुअलाइजेसन सफ्टवेयर होइन। दे अल्सो युज फङ्सनालिटिज अफ पाइथन लाइब्रेरी होइन, जिडालोजी। अब मेटा डेटा म्यानेजमेन्ट सफ्टवेयर्सहरू भयो, यो अघि भनिहालेँ होइन, जियो नेटवर्क, क्याट एमडी एडिट, जस्तै अब जियो नोड होइन, वेब बेस्ड मेटा डेटा को कन्सेप्टलाई युज गरेर के गरेको त डेटा सेयरिङ साइटहरू त्यो भइहाल्यो। अनि अब हामीले डेस्कटप बेस्ड अब आर्कजिआइएस एससी इन्टरप्राइजकै सफ्टवेयरमा जानु पऱ्यो भने आर्क क्याटलग। अब जियोस्पेसियल पाइथन टुलबक्स कन्फ्युरिङ जियोस्पेसियल एनालिसिस विथ पाइथन होइन, के छ जिडाल राइट। जिडालको फेरि कुरा जिडाल इज रिटन इन C++ है, बट पाइथन बाइन्डिङ फर जिडाल इज अभाइलेबल। पाइथन नेटवर्किङ लाइब्रेरिज फर एक्वायरिङ डेटा, यो नेटवर्क लाइब्रेरिजहरू है, जस्तै अब वेबबाट अब त्यही हामीले आफैले
सफ्टवेयर युज गरेर त्यहाँ भित्रैबाट पनि के गर्न सकिन्छ त भन्दाखेरि त्यो अरू कम्पोनेन्टहरू होइन त्योहरू चाहिँ डाउनलोड गर्न मिल्छ है त्यहाँभित्रबाट एक्सेस गरेर होइन पाइथन एफटिपी मोडल पाइथन जिप फाइल एन्ड टार फाइल मोड्युल होइन त्यो पाइथन युआर लिब मोडल होइन त्यो युआरएल लिब मोड्युल पाइथन मार्कअप एन्ड ट्याक्स बेस्ड पार्सर्स है पाइथन मिनिडोम मोड्युल एलिमेन्ट्री मोड्युल होइन सेपली डब्लुकेटी मोड्युल यो पाइथन भित्र युज हुने मोड्युल भयो है किनभने चाहिँ अब जेसन लाइब्रेरिजहरू होइन त्यो अब त्यो सफ्टवेयर होइन सफ्टवेयर चलाइसकेपछि त्यहीँ भित्रबाटै अब हामीले जुन यो छ नि डसको थ्रुबाट अथवा त्यहाँबाट चाहिँ हामीले एक्सेस गर्न सक्ने मोड्युलहरू भयो है यो नेटवर्किङ गर्नलाई होइन अब होइन यो उसहरू गर्न तिमीहरूले जिडाल अघि नै सोधेको थिएँ मैले क्वेसन तिमीहरूले कुन के धेरै जसोले जुपिटर नोटबुक नै युज गरिरहेको छ होइन तिमीहरूकोमा जिडाल चाहिँ त्यसमा के प्रिइन्स्टल छ कि के छ जिडाल ओजिआरहरू इन्स्टल गर्नुपर्छ इन्स्टल गर्नुपर्छ कतिजनाले इन्स्टल गरेको छौ इन्स्टल गरेछौ तिमीहरूले गरेछौँ सर अलि जस अब इन्स्टल गरेकोहरूको ठिक छ होइन यदि इन्स्टल गरेको छैन भने चाहिँ इन्स्टल गरेकोहरूले हेल्प गरेर भोलि आउँदाखेरि चाहिँ सबैले यो जिडाल होइन जिडाल चाहिँ इन्स्टल गरेर आउनु पर्यो है जिडाल चाहिँ इन्स्टल गरेर सबैले है अब यो पाइ सेपली भन्ने छ जो पाइथन लाइब्रेरी रिड्स एन्ड राइट सेप फाइल होइन यो डिबिएफ पाइ भन्ने छ यो डेडिकेटेड टु डेटाबेस होइन डिबिएफ फाइल्सहरू सेपली भन्ने मात्रै भयो हाई लेभल Pythonic interface to the GIS library for geometric operations. NumPy भनेर सुनिहाल्यो होला हामी. It's extremely fast, multidimensional Python array processor designed specifically for Python and scientific computing. है यो array computation को लागि हुन्छ. PIL भने Python imaging library, spectral Python भनेको pure Python library for hyperspectral image processing. पाइथन बेस्ड टुल बक्सहरू यो चाहिन्छ भनेर भनेको पाइथन बेस्ड टुल बक्समा चाहिँ यो इन्स्टल गर्नु पर्यो होइन पाइथनमा जियो स्पेसल एनालिसिस गर्नको लागि यिनीहरू चाहिँ ह्यान्डी अथवा यिनीहरू चाहिँ क्यापेबल टुल्सहरू हो होइन तिमीहरूले अब एक्चुली इम्पोर्ट जिडाल गरेर हेर्दा हुन्छ होइन आफ्नो पाइथन त्यो कन्सोल खोलेर है कुन चाहिँ युज गरिरहेको छ त्यसमा चाहिँ इम्पोर्ट जिडाल गरेर अथवा इम्पोर्ट अरू लाइब्रेरीहरू गरेर चाहिँ हेर्ने होइन कुन कुन इन्स्टल छ के इन्स्टल छैन होइन त्यही अनुसार चाहिँ अब हाम्रो रिक्वायरमेन्ट भनेको चाहिँ जिडाल ओजिआर चाहिँ इन्स्टल गर्नु पऱ्यो है जिडाल र ओजिआर चाहिँ अब अरू चाहिँ चाहिएको बेलामा होइन क्यापेबिलिटी अनुसार इन्स्टल गर्नु राइट सो पाइथन नेटवर्किङ लाइब्रेरिज फर एक्वायरिङ डेटा यो चाहिँ पाइथनभित्रैबाट हामीले यो युआरएलहरू खोल्न पर्यो युआरएल एक्सेस गर्न पऱ्यो भने चाहिँ हामीलाई networking library चाहियो है the vast majority of geospatial data sharing is accomplished via the internet and Python is well equipped when it comes to networking libraries for almost any protocol. So automated data download are often an important step in automating a geospatial process होइन जस्तै कुनै वेबसाइट थ्रुबाट उसले एभाइलेबल गरेको डेटा चाहिँ आफूले वेबसाइटमा गएर एक्सेस नगरिकन कि डाइरेक्ट पाइथनभित्रैबाट त्यो युआरएल दिएर चाहिँ त्यसलाई फेच गर्न सकियोस् होइन त्यो गर्नको लागि केले हेल्प गर्ने भयो त यो पाइथन नेटवर्किङ लाइब्रेरिजहरूले चाहिँ हेल्प गर्ने भयो होइन जस्तै अघि यहाँ भन्नु जस्तै होइन यो युआरलिब होइन एफटिपी जिप फाइल टार फाइल मोडलहरूले अनि त्यो डेटा चाहिँ अब यो कम्प्रेस्ड फर्ममा हुनसक्छ होइन त्यो केसमा चाहिँ त्यो कम्प्रेस्ड फर्मलाई खोल्ने पनि हुनु पऱ्यो है सो अटोमेटेड डेटा डाउनलोड्स आर अफन इम्पोर्टेन्ट स्टेप इन अटोमेटिङ जियोस्पेशियल प्रोसेस डेटा इज टिपिकली रिट्राइभ फ्रम वेबसाइट युआरएल एफटिपी होइन एफटिपी सर्भरमा राख्दै हुन्छ अथवा युआरएलको थ्रुबाट डिसिमिनेट गरेको हुन्छ एन्ड बिकज जियोस्पेशियल डेटा सेट्स अफन कन्टेन्ट मल्टिपल फाइल्स होइन डेटा इज अफन डिस्ट्रिब्युटेड एज जिप फाइल है अब यो सेप फाइल पनि के हुन्छ त सेप फाइलको पनि ग्रुप फाइल त्यो सबै फाइल नभएसम्म त के गरेर हुन्छ त भन्दाखेरि त्यसलाई पनि त्यसको नि युजफुलनेस हुन्न होइन सो त्यही भएर जियोस्पेशियल डेटाहरू चाहिँ ग्रुपमा हुने भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ जिप फाइलमा राख्दै हुन्छ धेरै जसो होइन जिप फाइल टार फाइल कम्प्रेस गरेर राख्दै हुन्छ अनि त्यसलाई चाहिँ के पनि गर्नु पऱ्यो त भन्दाखेरि त्यसलाई डिकम्प्रेस पनि गर्नु पऱ्यो
हैन सो पाइथन URL मोड्युल इज डिजाइन टु सिम्पल एक्सेस अफ टु एनी फाइल विथ URL एड्रेस है and Python FTP module. FTP allows you to browse an online directory and download data using FTP client software. Until around 2004, when geospatial web services become very common, FTP was one of the most common ways to distribute geospatial data. FTP is less common now, but you can occasionally encounter it when searching for data. है अहिले पनि अब यो कुनै कम्पनीहरू इन्टरप्राइजहरूले चाहिँ आफ्नो FTP सर्भर बनाएर त्यहीँबाटै यो डेटा डिसिमिनेट गरिरहेको पनि हुन्छ होइन हाम्रो कलेजमा पनि छ कि है के कलेजको FTPबाट पनि नेटवर्कमा साइन इन गरेपछि चाहिने सफ्टवेयरहरू त्यहीँ राखिदिए जस्तो पनि लाग्छ है जिप एन्ड टार फाइल्स त्यही अघिको भइहाल्यो जिप फाइलहरू सबैलाई थाहा छ जियोस्पेसियल डेटा सेट्स अफन कन्सिस्ट अफ मल्टिपल फाइल्स होइन सो फर दिस रिजन दे क्यान अफन डिस्ट्रिब्युटेड अर ए जिप अर टार फाइल्स दिस फर्मेट्स क्यान अल्सो कम्प्रेस डेटा बट देयर एबिलिटी टु बन्डल मल्टिपल फाइल्स इज द प्राइमरी रिजन they are used for geospatial data. While the tar file format doesn't contain a compression algorithm, it incorporates the gzip compression and offers it as a program option. Python has a standard module for reading and writing both zip and tar archives. These modules are called zip file and tar file respectively. So you यिनीहरूलाई पनि read र write गर्नु पर्यो हैन So Python has modules for that as well. So Python markup and tag based parsers है सो मार्कअप ल्याङ्ग्वेजहरू भनेको तिमीहरूलाई यदि थाहा छ भने XML यो जेसन जियोजेसनहरू यिनीहरू चाहिँ मार्कअप ल्याङ्ग्वेजहरू हो मार्कअप ल्याङ्ग्वेजहरू चाहिँ अब त्यो सेप फाइल जस्तै भएन कि एउटै फाइल हुने भयो होइन त्यसमा चाहिँ त्यो मार्कअप भने जस्तो भन्नुको मतलब चाहिँ त्यो सर्टेन लाइनको सर्टेन पोजिसनले चाहिँ यो सर्टेन स्पेसिफिक कुराहरू डिनोट गर्छ होइन अनि पढ्दाखेरि पनि बुझिने खाले हुन्छ है सो यस्तो खालको मार्कअप ल्याङ्ग्वेजहरूलाई चाहिँ पार्स गर्नु पर्यो होइन रिड गर्नु पर्यो है त्यसको ट्यागहरू हुन्छ मार्कअप ल्याङ्ग्वेजमा त्यो हरेक ट्यागलाई चाहिँ पढ्न सक्नु पर्यो होइन सो ट्याग बेस्ड डेटा particularly different XML dialects right so become a very popular way to distribute geospatial file formats which are both machine and human readable are generally easy to work with though they sacrifice storage efficiency for usability these formats can become unmanageable for very large data set but work very well in most cases while most formats are some form of XML such as KML GML होइन KML थाहा छ Google Earth use गर्ने there is a notable exception the well-known text format is fairly common but uses external markers and square brackets to surround data instead of tags in angle brackets around data like XML codes the minidum module element 3 beautiful soup भने तिमीहरूले यो आर्टिफिशियल इन्टेलिजेन्स होइन मेसिन लर्निङको भिडियोजहरू युट्युबतिर हेरेछौ भने यो के भन्छ कुनै यो सफ्ट वेब इन्टरनेटबाट फेच गर्नलाई के होइन चाहिने डेटाहरू इन्टरनेटबाट फेच गर्नु पर्यो होइन जस्तै तिमीहरूलाई चाहिँ जियो लोकेटेड ट्विट्सहरू चाहियो है अथवा कसैले चाहिँ सेयर गरेको सोसियल मिडियाको डेटा चाहियो अथवा कुनै वेबसाइटको डेटा चाहियो होइन त्यसले आवरली रूपमा दिने हो त्योहरू चाहिँ फेच गर्नु पर्यो भने यु क्यान युज यो डिफ्रेन्ट पार्सर्सहरू होइन डिफ्रेन्ट यो वेब अब अघिको पनि चाहियो होइन नेटवर्क वेबको नेटवर्क थ्रुबाट त्यो सफ्टवेयर त्यो साइटभित्र छिर्न पर्यो साइटभित्र छिरेर चाहिँ त्यसले के डेटा कसरी दिएछ त्यसलाई रिड गरेर त्यसलाई पार्स गरेर आफूले चाहिँ चाहिने कुरा छानेर चाहिँ राख्नु पर्यो है सो यो क्यापेबिलिटी पनि छ पाइथनमा होइन तिमीहरूले यो ब्युटिफुल सुप युज गर्नलाई चाहिँ अब यो युट्युबमा छन् भिडियोहरू टन्नै फ्री टाइममा होइन त्योहरू पनि युज गर्न सक्छ है सिक्न सक्छ कसरी कुनै एउटा वेबसाइट चाहिँ के गरिन्छ त्यो वेबसाइटको डेटा चाहिँ आफूले एक्सट्र्याक्ट गर्ने है यस्तो कामहरू गर्न सकिन्छ WKT भन्छ well-known text हो the well-known text format has been around for years and is a simple text-based format for representing geometries in spatial reference system. It is primarily used as a data exchange formats by system which implement the OGC simple features for SQL specification. The best way to read WKT is Shapley library है अब यदि तिमीहरूले यो पोस्ट के अरे जियोजेसन के जियोजेसन डेटा डाउनलोड गरेर त्यसलाई चाहिँ नोटप्याड प्लसबाट चाहिँ खोलेर हेरेछौ भने होइन त्यसलाई रिड गरेछौ भने अथवा कुनै एउटा XML होइन KML डेटालाई रिड गरेर खोलेर हेऱ्यौ भने होइन त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो त मार्कअप ल्याङ्ग्वेज हो नि त त्यसमा त एङ्गल ब्र्याकेट अनुसारको HTML जस्तै है मार्कअप ल्याङ्ग्वेज हो त्यसमा पनि के हुन्छ त त्यो HTML जस्तै हेडर बडी फुटर भने जस्तै त्यसमा पनि सर्टेन पोजिसनहरू हुन्छ होइन
जस्तै अब कुनै पोइन्टलाई कसरी डिनोट गर्ने, पोलिगनलाई कसरी डिनोट गर्ने, दुईटा पोइन्ट छ भने कसरी मिलाएर राख्ने होइन, त्यो हुन्छ। सो यो डब्लुकेटी भनेको पनि वेल नोन टेक्स्ट भनेको पनि सो टेक्स्टको फर्मेटमा चाहिँ त्यही जियो स्पेसल डेटालाई स्टोर गर्ने हो होइन। यसलाई केले सपोर्ट गर्छ त, ओजिसी सिम्पल फिचर्स त्यसले सपोर्ट गर्ने भयो होइन, त्यो लाइब्रेरीले सपोर्ट गर्ने भयो। यसलाई रिड र राइट गर्न चाहिँ सेफली लाइब्रेरी भन्नेले चाहिँ युज गर्ने भयो। जुन मैले त्यो सेयर गरेको किताब छ पाइथन एन्ड जियोइन्फर्मेटिक्स भन्ने, त्यसमा पनि आउँछ धेरै ठाउँमा है यो डब्लुकेटी फाइलहरू। जस्तै कुनै रिफरेन्स सिस्टमहरूको बारेमा होइन, रिफरेन्स सिस्टमहरू अरू मेटा डेटाहरू होइन, त्यो चाहिँ यो डब्लुकेटी फर्मेटमा चाहिँ तिनीहरूले सेभ गरेर राखेको हुन्छ है। जेसन भनिरहेको थियौँ होइन, जेसनको पनि लाइब्रेरीजहरू आयो। जावा स्क्रिप्ट अब्जेक्ट नोटेसन भयो जेसनको फुल फर्म, is rapidly becoming the #1 data exchange format across a lot of fields, and no, it's no different. The lightweight syntax and the similarity to existing data structure make it perfect match for Python. होइन, JSON module, GeoJSON module होइन, JSON लाई रिड राइट गर्न भयो भने है पाइथनमा। PySHP is a simple pure Python library that reads and writes shape files. It doesn't do any geometry operations and only uses Python's standard library. It's continued in a single file that's easy to move around, squeeze onto small embedded platforms and modify. है, सो यिनीहरू सबै पाइथन लाइब्रेरिजहरूकै कुरा भयो होइन। DBFPy, सो तिमीहरूले सेप फाइलको फाइल फर्मेटहरू हेऱ्यौ भने एकचोटि राम्ररी मैले भनेको नि थिएँ होला पहिला होइन, सेप फाइल भनेर चाहिँ के चाहिन्छ र होइन, कुन हो सेप फाइल हुनलाई चाहिँ के इसेन्सियल छ होइन। सेप फाइलमा धेरै त्यो फाइल्सहरू हुन्छ होइन, अनि तिनीहरूको हरेकको स्पेसिफिक काम के हो होइन। अनि सेप फाइल हुनलाई चाहिँ इसेन्सियल्ली नै कुन चाहिन्छ त्यो चाहिँ एकचोटि सर्च गरेर है, त्यो चाहिँ खोज। सो बोथ OGR and PySHP read and write the DBF files because they are part of the shape file specification. However, both libraries have a very basic DBF support. Occasionally, you will need to do some heavier duty DBF work. The DBFPy module is pure Python module dedicated to working with DBF files. It is hosted on sourceforgo.net but has an entry on PyPL. होइन, यसरी भन्नु है। यो पनि अर्को पाइथन लाइब्रेरी भयो। Shapely's true purpose is generic geometry library. Right? Shapely is high-level Pythonic interface to the GIS library for geometric operation. It relies completely on data import and export and maintain focus on geometry manipulation. योहरू भनेको चाहिँ स्पेसिफिक रूपमा अब अलि अघि भने नि हेभी ड्युटी वर्क गर्नु पर्यो भने होइन, हेभी ड्युटी लिफ्टिङ गर्नु भने अब धेरै होइन एकदमै थाउजन्ड्स अफ द डेटाहरूमा चाहिँ काम गर्नु पर्यो भने है, त्यो केसमा चाहिँ यिनीहरू चाहिने भयो होइन। नत्र अब हुन त जिडाल ओजिआरले पनि हेभी ड्युटी काम नै गर्ने हुन् होइन, जियो स्पेसल एनालिसिस गर्ने हुन्। यिनीहरू चाहिँ एउटा सर्टेन कामको लागि स्पेसिफिक अपरेसन्स गर्न चाहिँ चाहिने लाइब्रेरिजहरू भए है। नम्पाई पनि इन्स्टल गर है। हजुर, त्यहाँ माथि PyPL भन्नु थियो नि, PyPL हुँदैन, PyPI हुन्छ सर, पाइथन प्याकेज इन्डेक्स भनिन्छ त्यसलाई। यो होइन आइने हो ए ओके क्यापिटल आई हो ए ल ठिक छ। यो चाहिँ के अरे प्याकेज इन्डेक्स गर्ने काम ए ल ओके ठिक छ है। सेप्लिज भनेको सेप्लीमा हामी कहाँ थियौँ नम्पाई है। So NumPy is an extremely fast, multi-dimensional Python array processor designed specifically for Python and scientific computing. So in addition to its amazing speed, the magic of NumPy includes its interaction with other libraries. NumPy can exchange data with GDAL, Shapely, Python imaging library, and other scientific computing Python libraries in other field. Okay, so यो अब जिडाल ओजिआर युज गर्दाखेरि पनि वी क्यान अब यो 2-3टा मोड्युल लाइब्रेरीहरू पनि हामीले एउटै काम गर्दाखेरि मजाले युज गर्न सक्यौँ होइन। जस्तै अब नम्पाई चाहिँ यो रिमोट सेन्सिङ डेटा होइन, ठुलो खाले के छ त भन्दाखेरि इमेज डेटामा काम गर्नु पर्यो, मोजाइकिङ गर्नु पर्यो होइन। अब त्यो धेरै अपरेसन्सहरू चाहिँ जति छ क्लासिफिकेसन होइन, लेयर स्ट्याकिङ, अब यो पेन सार्पनिङ यस्तै जियो स्पेसल डेटामा चाहिँ हाम्रो नयाँ डेटा क्रिएट गर्नु पर्यो होइन, क्लिपिङ त्योहरू गर्नु पर्यो भने चाहिँ के चाहिन्छ त भन्दाखेरि हरेक त्यो
रेस्टर डेटाको चाहिँ हाम्रो के हो त होइन सबै के छ त एरेको रूपमा हरेक सेलको चाहिँ एउटा एउटा के हुन्छ त्यसको एउटा एउटा भ्यालु हुन्छ होइन हरेक सेलको भ्यालु रिड गर्नु पर्यो नि त होइन सो हरेक सेलको भ्यालु रिड गरेर त्यसलाई चाहिँ अर्को कस्तोमा ट्रान्सफर गर्ने हो है जस्तै तिमीहरूले यो इन्टरपोलेसनहरू होइन पढ्यो होइन कतै डिफ्रेन्ट बाइलिनियर बाइक्युबिक होइन यस्तो खाले इन्टरपोलेसनहरू पढेको छौँ नि त अनि ट्रान्सफर्मेसन त्यो सबै काम गर्नलाई चाहिँ के चाहियो त भन्दाखेरि यो त्यो छिटो होइन फास्ट चाहिँ हरेक एरेको चाहिँ के गर्नु पऱ्यो त भ्यालुहरू रिड गर्नु पऱ्यो है त्यो केसमा चाहिँ के चाहियो त नमपाई चाहियो है नमपाई पनि इन्स्टल गर्यो होइन इन्स्टल अब धेरै गरिसकेछ होला जिडाल ओजिआर नमपाई होइन अनि अरू अब के चाहिन्छ एक्चुअली हेरेर होइन अरूको यो जुन यिनीहरूको बारेमा चाहिँ डिटेलमा हेरेर चाहिँ के चाहिन्छ जस्तो लाग्छ तिमीहरूलाई त्योहरू इन्स्टल गर्नु पऱ्यो होइन द PIL was originally developed for remote sensing but has evolved as a general image editing library for Python. It is designed specifically for Python. In addition to image creation and processing, it also has a useful raster drawing module. Python imaging library, right? Spectral Python is a very advanced Python package for remote sensing. It goes far beyond what you would typically do with GDAL and NumPy and focus on hyperspectral processing for images, which may have hundreds of bands. It is well maintained, a powerful package that is competitive with many commercial software products in this domain. Spectral Python भनेको यो पनि अर्को लाइब्रेरी भयो अब Python and remote sensing को फिल्डमा कसरी युज गर्ने भने remote sensing field is growing more exciting every day as more satellites are launched and the distribution of data becomes easier. The high availability of satellite and aerial images as well as interesting new types of sensor launching each year is changing the remote sensing page in understanding our world. In remote sensing, we step through each pixel in an image and perform some form of query or mathematical processes. An image can be thought of as a large numerical array, and in remote sensing, these arrays can be quite large, on the order of tens of megabytes to several gigabytes. अब रिमोट सेन्सिङको चाहिँ के छ त भन्दाखेरि सेटेलाइट क्यापेबिलिटीले गर्दाखेरि होइन अब आजकल त हामीले युएबी रिमोट सेन्सिङ पनि गर्न सक्छ होइन युएबीको पनि त्यस्तै हाई रिजोल्युसन चाहिँ डेटा प्रोभाइड गर्ने क्यापेबिलिटी छ होइन सो यो कामले गर्दाखेरि के छ त भन्दाखेरि अब डेटा चाहिँ हेभिली आइरहेको छ होइन डेटा हेभिली आइरहेको छ त्यसलाई युज गर्नलाई त्यसलाई प्ले गर्नलाई चाहिँ हामीलाई त्यस्तै कम्प्युटिङ पावर्सहरू चाहियो जुन चाहिँ केले हेल्प गर्छ त पाइथनको लाइब्रेरिजहरूले चाहिँ हेल्प गर्ने भयो होइन सो कमन अपरेसन पर्फर्म इन आरएस डोमेन स्वापिङ इमेज ब्यान्ड्स क्रिएटिङ इमेज हिस्टोग्राम क्लासिफाइङ इमेजेस एक्सट्र्याक्टिङ फिचर्स फ्रम इमेजेस होइन चेन्ज डिटेक्सन द पाइथन इमेजिङ लाइब्रेरी फर प्रोसेसिङ for image processing and NumPy which provides multi-dimensional mathematics. Data using Python and elevation data. Elevation data is one of the most fascinating type of geospatial data. एकदमै यो यसको use र applications धेरै नै छ. It represents many different types of data sources and formats. Elevation data can display properties of both vector and raster data resulting in unique data products. जस्तो तिमीले सुनेछौ होला डिजिटल इलिभेसन मोडल भयो टिन भयो होइन यिनीहरू चाहिँ के भयो त भन्दाखेरि अब टिनलाई चाहिँ डेटा फर्मेट बिट्विन रास्टर एन्ड भेक्टर भनेर भन्छ होइन सो भेक्टर डेटा छ रास्टर डेटा छ होइन एलिभेसनको डिफ्रेन्ट डेटाहरू छ सो एलिभेसन डेटा क्यान सर्भ द फलोइङ पर्पजेस टेरेन भिजुअलाइजेसन ल्यान्ड कभर क्लासिफिकेसन हाइड्रोलोजी मोडलिङ होइन ट्रान्सपोर्टेसन राउटिङ फिचर एक्सट्र्याक्सन सो यिनीहरू चाहिँ के गरिरहेको छ यो चाहिँ एलिभेसन डेटाबाट गर्न मिल्यो होइन डिफ्रेन्ट कामहरू होइन भिजुअलाइजेसन ल्यान्ड कभर क्लासिफिकेसन हाइड्रोलोजी ट्रान्सपोर्टेसन राउटिङहरू यो कामहरू चाहिँ गर्न मिल्यो है सो पाइथन एन्ड एलिभेसन डेटा सो कमन अपरेसन्स अन एलिभेसन डेटा भनेको चाहिँ अब स्लोप एस्पेक्टहरू निकाल्ने होइन कन्टुर प्रिपेयर गर्ने अब लाइडर डेटाहरूबाट चाहिँ त्यसलाई के गर्ने त्यसलाई ग्रिडमा डिभाइड गर्ने लाइडर डेटाकै भिजुअलाइजेसन होइन लाइडर डेटाबाट अरू प्रोडक्ट्सहरू डेरिभेटिभ्सहरू निकाल्ने होइन सो पाइथन लाइब्रेरिजहरू चाहिँ के युज गर्न सकियो त्यसको केसमा ओजिआर जिडाल नमपाई लास्टपाई भन्ने छ लिडा डेटाको लागि होइन मोडल टु डिल विथ लिडा डेटा पाइथन इमेजिङ लाइब्रेरी टु भिजुअलाइज लिडा डेटा सम इक्जाम्पल्स अफ एडभान्स जियोस्पेसियल पाइथन मोडलिङहरू के हुनसक्छ एनडिबिआई क्रिएट गर्ने फ्लड इनन्डेसन मोडलहरू क्रिएट गर्ने होइन लिस्ट कस्ट पाथहरू बनाउने द अपरेसन्स आर डन इन ब्ल्याक बक्स कमर्सियल प्याकेजेस कस्टिङ थाउजन्ड्स अफ डलर्स
but by using free cross-platform Python libraries and tools, we can perform these kinds of advanced geospatial Python modeling and put the dollars in our pocket. है सो अब हामीले चाहिँ पाइथन युज गऱ्यौँ, यो मोड्युलहरू युज गऱ्यौँ, लाइब्रेरिजहरू युज गऱ्यौँ भने के गर्न सक्यो त भन्दाखेरि आर्कजिआइएसहरू सफ्टवेयरकोमा चाहिँ भर पर्न परेन हैन। तर यो अघि भनेको यो सबै लाइब्रेरिजहरू प्लस अरू नयाँ नयाँ के छ तिनीहरू सब डाउनलोड गर्नु पर्यो हैन, तिनीहरूको बारेमा चाहिँ पढ्नु पर्यो है, तिनीहरू के कसरी युज गर्छ हुनु पर्यो। अनि हामीसँग डेटा हुनु पर्यो, डेटा पनि अब कुनै स्ट्यान्डर्डको मेटा डेटा फर्मेटको हुनु पर्यो हैन। त्यसलाई चाहिँ हामीले के गर्ने त पाइथनमा त्यसलाई प्ले गरेर चाहिँ अनि हामीले हेर्ने हो हैन, एप्लिकेसन्सहरू निकाल्ने, त्यो गर्न मिल्छ है। अब तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि जुन त्यो किताब छ पाइथन फर जियोइन्फर्मेटिक्स भन्ने जियो प्रोसेसिङ विथ पाइथन भन्ने सो यो किताबमा तिमीहरूले कति पढ्यो के गर्यो। अब भोलिको काम भनेको हामीले यो फ्राइडेसम्म सक्छौँ होइन, यो कोर्स चाहिँ क्लास चाहिँ हामीले अब थ्योरीको पोर्सनहरू भयो। अब हामी सबै यही यो प्रोग्रामहरू गर्दै हेर्दै होइन त्यसको डिस्कस गर्दै गर्ने हो। अब यसको लागि तिमीहरूले के गर भन्दाखेरि अब यो जिडाल ओजिआर नम्पाई इन्स्टल गर आफ्नोमा है, कोही कोही धेरै जसोले गरिसकेको छौ, साथीहरूको हेल्प लिँदा हुन्छ, इन्टरनेटबाट हेल्प लिँदा हुन्छ होइन। त्यो मलाई भन्दा पनि भयो होइन, के प्रब्लम आयो भने। अनि यो किताबमा चाहिँ हेर्नु पर्यो एक्चुअली है। अब यहाँनिरबाट यो रिडिङ एन्ड राइटिङ भेक्टर डेटाबाट नै सुरु गरौँ भयो यो होइन। यहीँ भएको के छ त, यहीँ भएकै युजहरू होइन। यसको यो यो यसको लागि मैले उस पनि हालेको छु कि है, यो किताबकै यहाँ गएर डाउनलोड गर्न मिल्छ है। यसको डेटाहरू त्यो डाउनलोड गर्नु पर्यो होइन। अनि भोलि यहाँबाट सोल्भ गरौँ है त है। ओजिआर इम्पोर्ट गऱ्यो यसले होइन। यिनीहरू भोलि आउँदाखेरि चाहिँ जिडाल ओजिआर चाहिँ सबैले राखेर आउँ है त, ठिक छ। यो किताब पनि हेर्दै गर। ओके, तिमीहरूले नि असाइनमेन्टहरू गरे हो अगाडिको के छ? हजुर के भन्नु सुन्ने त्यो ल ठिक छ है त। यो असाइनमेन्ट र अब एटेन्डेन्सकै आधारमा है, फेरि त्यो उस चाहिँ नगर है। कुनै तिमीहरूले कोही कोहीले चाहिँ यो के भन्छ अरे, अब तिमीहरू यहाँ को प्रेजेन्ट भयो, कोले असाइनमेन्ट बुझायो, त्यसकै आधारमा इन्टरनल मार्क्स पठाउने हो नि त होइन। त्यही भएर चाहिँ त्यो कोर्सहरू चेन्ज गरेको हुँदो रहेछ कहिलेकाहीँ कोहीहरूले, फेरि तिनीहरूको बिग्रिन सक्दो रहेछ। अब यसकै आधारमा असाइनमेन्टहरू होइन कसले पठायो त्यसकै आधारमा पठाउने हो इन्टरनल मार्क्स होइन। त्यो भएर त्यो चाहिँ असाइनमेन्टहरू बुझाऊ है त। ल ठिक छ, ओके, थ्याङ्क यू एभ्री वान, हेभ अ गुड डे। सो विल सी यू टुमोरो है, 8 बजे, बाई।